सम्पूर्णमा नमस्कार। युट्युब ई पाठशालाले शिक्षक सेवा आयोगबाट लिइने विभिन्न परीक्षाको तयारी गरिरहनुभएका साथीहरूलाई परीक्षामा थप सहयोग पुगोस् भन्ने उद्देश्यले निरन्तर रूपमा पाठ्यक्रममा आधारित भएर सहयोगी भिडियो सामग्रीहरू तयार पारिरहेको छ। यसै क्रममा आजको विषयवस्तु पनि एकदमै महत्त्वपूर्ण रहेको हुनाले भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो नोटमा टिपोट गर्न पनि अनुरोध गर्दछु। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान। हामी आज यसभित्र शिक्षक तालिम र क्षमता विकास र शैक्षिक अनुसन्धानको अर्थ, आवश्यकता र प्रयोग, जहाँ घटना अध्ययन र कार्यमूलक अनुसन्धानलाई पनि विशेष रूपमा अध्ययन गर्नेछौँ। शिक्षक तालिम र क्षमता विकास। शिक्षक तालिमको परिचय। शिक्षक तालिम एक संरक्षित प्रक्रिया हो जसको उद्देश्य शिक्षकलाई शिक्षणको क्षेत्रमा आवश्यक ज्ञान, सिप र प्रविधिहरू प्रदान गर्नु हो। यसको मुख्य उद्देश्य शिक्षकहरूलाई प्रभावकारी शिक्षण विधिहरू, पाठ योजनाहरू तयार गर्ने, कक्षा व्यवस्थापन, विद्यार्थीहरूको आवश्यकतालाई बुझ्ने र उनीहरूको सिकाइ प्रक्रियालाई अनुकूल बनाउने सिपमा दक्षता प्राप्त गराउनु हो। शिक्षक बन्न चाहनेलाई सेवाकालीन तालिम, सेवारत शिक्षकलाई सेवाकालीन तालिम र विषयलाई समसामयिक बनाउन पुनर्ताजगी तालिमको आवश्यकता अनुसार व्यवस्था गर्नुपर्छ। सन् 1632मा फ्रान्सको लायोनमा फादर डेलिमाद्वारा पहिलो शिक्षक प्रशिक्षकको कक्षा सञ्चालन भएको थियो भने पेस्टालोजीलाई शिक्षक तालिमको अवधारणालाई प्रचार गर्ने पहिलो विद्वानको रूपमा मानिन्छ। शिक्षक पेशागत विकास। शिक्षक पेशागत विकास भनेको शिक्षकले आफ्नो पेसामा निरन्तर सुधार र प्रगति गर्ने प्रक्रिया हो। यसले शिक्षण विधि, विषयवस्तु, प्रविधिको प्रयोग र व्यक्तिगत तथा व्यावसायिक सिपहरूको विकासलाई समेट्दछ। शिक्षकलाई पेसाप्रति कर्तव्यनिष्ठ, अध्यावधिक र कार्यकुशल बनाउने प्रक्रिया शिक्षक पेशागत विकास हो। शिक्षकको पेशागत विकासका लागि अध्ययन भ्रमण, पूर्व सेवाकालीन तालिम, सेवा प्रवेश, अभिमुखीकरण तालिम, सेवाकालीन तालिम, सुप्रतिबिम्बन, कार्यमूलक अनुसन्धान जस्ता विभिन्न सिकाइका विधिहरू उपयोगमा ल्याउन सकिन्छ। शिक्षक तालिम र शिक्षक पेशागत विकास बीचको अन्तर। शिक्षक तालिम अनिवार्य हुन्छ। पेसाको सुरुवात गरेपछि तालिम लिनै पर्दछ भने पेशागत विकास ऐच्छिक किसिमको हुन्छ। तालिमले शिक्षणको दक्षता विकासको अपेक्षा गरेको हुन्छ भने पेशागत विकासले शिक्षकको सर्वाङ्गीण विकासमा जोड दिन्छ। विकासमा शिक्षण सिकाइका अवला व्यक्तित्व विकास, भाषिक सामाजिक सिपहरू, शिक्षणका कला कौशल, अन्तर्क्रिया, सहपाठी सम्बन्ध आदि कुराहरूमा ध्यान दिन्छ। तालिमलाई शिक्षणसँग मात्र सम्बन्धित र विकासलाई शिक्षकको सर्वाङ्गीण पक्ष सम्बन्धित कार्यक्रमका रूपमा लिन सकिन्छ। तालिमका तुलनामा पेशागत विकासको कार्य लामो समयसम्म हुने गर्दछ। तालिम कुनै एउटा सीमित उद्देश्य राखेर पुरा गर्न सकिने किसिमको वस्तुपरक र तत्कालीन प्रविधिको हुन्छ भने पेशागत विकास दीर्घकालीन र स्थायी प्रकृतिको हुने गर्दछ। तालिममा शिक्षण सिकाइका सिप, प्रविधि र ज्ञानको प्राप्तिमा जोड दिन्छ भने विकासमा सचेतनाको वैयक्तिक वृद्धि र विकासमा जोड दिन्छ। तालिम पेसा प्रवेशका लागि अनिवार्य र पूर्व शर्तका रूपमा देखिन्छ भने विकास कार्य पेसामा प्रवेश पश्चातको स्वैच्छिक र आत्मानुभूतिपरक कार्यको रूपमा देखा पर्दछन्। तालिम माथिबाट तल जाने प्रकृतिको हुन्छ भने विकासको कार्य शिक्षण आफैले निर्धारण गर्ने वा तलबाट माथि जाने प्रकृतिको हुन्छ। तालिमको अन्त्यमा सिकाइको प्रमाणपत्र प्राप्त हुन्छ भने पेशागत विकास कार्यलाई प्रमाणपत्रमा सीमित गर्न सकिँदैन। शिक्षक तालिमका अवधारणाहरू। एकमा छ शिक्षण प्रशिक्षण अथवा सेवाकालीन। यसको लक्ष्य शिक्षण सिपको विकास गर्नु हो। जस्तै विगतमा शैक्षिक जनशक्ति विकास केन्द्रले प्रदान गरेको 10 महिने वा 1320 घण्टाको तालिम। दुईमा छ शिक्षक शिक्षण, शिक्षक तयारी कोर्स अथवा पूर्व सेवाकालीन। यसको लक्ष्य शिक्षणको लागि आवश्यक ज्ञान, सिप र प्रविधिको विकास गर्नु हो। जस्तै बिएड, एमएड कार्यक्रम लामो अवधिको र अर्को छोटो अवधिको हुने गर्छ। तीनमा शिक्षक विकास। यसको लक्ष्य कार्यरत शिक्षकहरूको पेशागत क्षमतामा अभिवृद्धि गर्नु हो। जस्तै कार्यरत शिक्षकहरूको लागि गोष्ठी, कार्यशाला आदि। एसएसआरपी अथवा विद्यालय सुधार योजनाले अब आर्थिक वर्ष 2066-67 देखि सञ्चालनमा ल्याएको शिक्षक पेशागत विकास कार्यक्रम टिपिडी शिक्षक विकासको उदाहरण हो। नेपालमा शिक्षक तालिमको विकासक्रम। औपचारिक सुरुवात विक्रम सम्वत 2004 जेठ 10 गतेदेखि। आधार शिक्षक शिक्षण केन्द्र ताहाचलको स्थापना अथवा पहिलो शिक्षक शिक्षण केन्द्र। आधार शिक्षा अन्तर्गत आधार स्कुलमा पढाउने शिक्षक उत्पादन गर्न। प्राथमिक शिक्षक तालिम विक्रम सम्वत 2011 भाद्र 24 गते। राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना। प्राथमिक शिक्षकलाई समेत तालिम प्रदान। कलेज अफ एजुकेसन शिक्षक शिक्षण महाविद्यालय स्थापना विक्रम सम्वत 2013 भाद्र 24 गते। राष्ट्रिय शिक्षा योजना आयोग 2011 को सिफारिस अनुसार। पूर्व सेवाकालीन र सेवाकालीन शिक्षक तालिम सञ्चालन। पूर्व सेवाकालीन 1 वर्षे, 3 वर्षे एकपटक मात्र र 4 वर्षे बिएड 2016 सालदेखि, आइएड र बिएड 1 र 2 वर्षे 2022 देखि
एमएड सञ्चालन, सेवाकालीन तालिम, घुम्ती शिक्षक, नर्मल स्कुल तालिम, दुर्गम क्षेत्र तालिम, महिला शिक्षक तालिम आदि। विक्रम सम्वत 2013देखि घुम्ती शिक्षक तालिम, घुमुवा शिक्षक तालिमको सुरुवात। उक्त तालिम विक्रम सम्वत 2023सम्म सञ्चालन रहेको। 2013देखि नर्मल स्कुल तालिम, 2016देखि त्रिभुवन विश्वविद्यालयको अङ्ग, तत्पश्चात 2 वर्षीय आइएड र 1 र 2 वर्षीय बिएड सञ्चालन। 2022मा कलेज अफ एजुकेसनको विस्तार केन्द्र एक्सटेन्सन सेन्टर वीरगन्जमा स्थापना। प्रशिक्षणका लागि अमेरिकी प्रणाली अपनाइएको। 2028मा कलेज अफ एजुकेसनलाई शिक्षाशास्त्र अध्ययन संस्थान 2043देखि सङ्काय बनाइएको। प्राथमिक स्कुल तालिम केन्द्र स्थापना 2023, 2वटा कार्यक्रम, विस्तार कार्यक्रम, योग्यता अभिवृद्धि कार्यक्रम 1 वर्ष थियो भने अर्को थियो शिक्षक तालिम। कक्षा 8 उत्तीर्ण भएकालाई 1 वर्ष पेशागत विकास तालिम दिइने व्यवस्था गरिएको थियो। यसै गरी कक्षा 8 अनुत्तीर्णका लागि पहिलो 1 वर्ष शैक्षिक योग्यता अभिवृद्धि कार्यक्रम र दोस्रो वर्ष पेशागत विकास तालिम दिइन्थ्यो। यस कार्यक्रमलाई प्राथमिक शिक्षकहरूको लागि विस्तार कार्यक्रमको रूपमा लिइन्थ्यो। विक्रम सम्वत 2024 जेठ 29बाट राष्ट्रिय व्यवसाय प्रशिक्षण केन्द्रको स्थापना गरेर व्यावसायिक विषय पढाउन मध्यम स्तरीय प्राविधिज्ञहरू उत्पादन गरियो। शिक्षकमा महिलाहरूको लागि समान अवसर कार्यक्रम, इक्वल एक्सेस अफ वुमेन टु एजुकेसन प्रोग्राम सुरुवात विक्रम सम्वत 2027मा। सहयोग युनिसेफको आर्थिक सहयोग, शिक्षा मन्त्रालयले सुरुवात गरेको सर्वप्रथम योजना 2028 सालमा पोखरा क्याम्पसबाट लागू भएको थियो। राष्ट्रिय शिक्षा पद्धति योजना 2028मा शिक्षक हुन तालिमलाई अनिवार्य गरिएको थियो। 1 वर्षको तालिम लिई प्रावि, निमावि तथा मावि शिक्षकका लागि तयार गरिने व्यवस्था गरेको थियो। प्रत्येक शिक्षकलाई शारीरिक अभ्यास र शारीरिक शिक्षाको तालिम प्रदान गरिने व्यवस्था थियो भने त्रिभुवन विश्वविद्यालय अन्तर्गत शिक्षाशास्त्र संस्थानलाई 2043मा सङ्कायमा परिणत भएको थियो। शिक्षाशास्त्र अध्ययन संस्थानबाट 2 वर्षे प्रमाणपत्र तह आइएड र 2 वर्षे स्नातक बिएड र 2 वर्षे एमएड र 1 वर्षे स्नातक बिएड जस्ता पूर्व सेवाकालीन शिक्षक तालिम कार्यक्रम सञ्चालन गरिएको थियो अथवा राष्ट्रिय शिक्षा पद्धति योजना 2028मा व्यवस्था गरिएको थियो। विक्रम सम्वत 2028देखि 2037सम्म सञ्चालित विभिन्न प्रकारका शिक्षक तालिम, ए लेभल शिक्षक तालिम, एसएलसी उत्तीर्ण प्राथमिक शिक्षकहरूका लागि शिक्षाशास्त्र अध्ययन संस्थान अन्तर्गत प्रमाणपत्र तहको 2 वर्षीय कार्यक्रम अन्तर्गत पहिलो वर्ष, बी लेभल शिक्षक तालिम, एसएलसी अनुत्तीर्ण प्राथमिक शिक्षकहरूका लागि शिक्षाशास्त्र अध्ययन संस्थान अन्तर्गत 10 महिने शिक्षक तालिम कार्यक्रम, स्थलगत तालिम, प्रवेशिका उत्तीर्ण प्राथमिक शिक्षकहरूलाई तालिम दिन उनीहरूलाई पाएक पर्ने स्थानमा बिहानको समयमा सञ्चालन गरिने यो तालिम शिक्षाशास्त्र प्रमाणपत्र तहको पहिलो वर्ष सरह मानिएको। माध्यमिक विद्यालयमा आधारित तालिम कार्यक्रम, माध्यमिक तहका कक्षाहरूमा 400 पूर्णाङ्कको शिक्षा विषयले प्रवेशिका परीक्षा उत्तीर्णलाई प्राथमिक तहको तालिम प्राप्त शिक्षक मानिन्थ्यो। महिला शिक्षक तालिम कार्यक्रम, प्राथमिक शिक्षक तयारीका लागि अपग्रेडिङ, योग्यता अभिवृद्धि र शिक्षक तालिम कार्यक्रम सञ्चालन, 3 वर्ष तालिम विद्यालयमा र चौथो वर्षमा क्याम्पसको बी लेभल तालिममा सहभागी गराइन्थ्यो। महिला शिक्षक तालिम कार्यक्रम 5 वटा शिक्षा क्याम्पसहरूमा सञ्चालन थिए। ती हुन् पोखरा, धनकुटा, सुर्खेत, वीरगन्ज र जुम्ला। रेडियो शिक्षा शिक्षक तालिम परियोजना विक्रम सम्वत 2035मा स्थापना भएको। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण सुरु विक्रम सम्वत 2037 भाद्र 4। सुरुमा रेडियोबाट प्राथमिक शिक्षकहरूको लागि 150 घन्टे शिक्षक तालिम सुरु। यसले 150 घन्टे र 10 महिने तालिम सञ्चालन, जुन अमेरिकी सहयोगबाट भएको थियो। 2049को प्रतिवेदनको सिफारिसमा अथवा सिफारिस अनुसार विक्रम सम्वत 2050 श्रावण 1 गतेदेखि परियोजनाको सट्टा दूर शिक्षा केन्द्रको स्थापना गरिएको थियो। सेती परियोजना ग्रामीण विकासका लागि शिक्षा परियोजना। सेती प्रोजेक्टले स्रोत केन्द्र मार्फत 10 महिने, 21 महिने र 7 दिने शिक्षक तालिम सञ्चालन गरेको। प्राथमिक शिक्षा परियोजना 150 घन्टे सेवाकालीन प्राथमिक शिक्षा तालिम 12-12 दिनको 3 पटक गरी सञ्चालन। आधारभूत आवश्यकता परिपूर्ति योजना विक्रम सम्वत 2044-45मा एसएलसी उत्तीर्ण शिक्षकका लागि 150 घन्टे आधारभूत तालिम दिएको पाइन्छ। प्राथमिक शिक्षा विकास परियोजना विक्रम सम्वत 2049देखि सुरु भएको। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049को सिफारिसमा विक्रम सम्वत 2050 श्रावण 1 गते शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षा केन्द्रको स्थापना। आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाले 150 घन्टे तालिम प्राप्त शिक्षकलाई थप 180 घन्टा तालिम दिएर 330 घन्टे तालिमको रूपमा पहिलो चरण पुरा गर्ने कार्यक्रम ल्यायो। प्राथमिक शिक्षक तालिम केन्द्र स्थापना 2053, जुन शैक्षिक जनशक्ति विकास केन्द्रको मातहतमा रहेको। तालिम केन्द्रको सङ्ख्या 8 वटा, भोजपुर, सुनसरी, धनुषा, बारा, काभ्रे, तनहुँ, रूपन्देही, सुर्खेत र डोटीमा। 2061 भाद्र 29मा शैक्षिक तालिम केन्द्र
कमा परिणत तत्पश्चात शैक्षिक तालिम केन्द्र क 9वटा भएको र शैक्षिक तालिम केन्द्र ख 20वटा र शैक्षिक तालिम उपकेन्द्र 5वटा कायम भएको। 2070देखि शैक्षिक तालिम केन्द्र जम्मा 29वटामा सीमित रहेको भने 2075-3-32को निर्णयबाट हाल 7वटा शिक्षक तालिम केन्द्र सुनसरी, बारा, काभ्रे, तनहुँ, रूपन्देही, सुर्खेत र डोटीमा सञ्चालनमा रहेका छन्। प्राथमिक शिक्षक तालिम अवधि 10 महिना 1320 घण्टा, 2.5 महिना अर्थात् 320 घण्टाका 4 चरण। पहिलो र चौथो चरण शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गतका तालिम केन्द्रबाट सामान्य सामान्य पद्धतिबाट सञ्चालन गरिन्थ्यो भने दोस्रो र तेस्रो चरण दूर शिक्षा केन्द्र मार्फत अथवा दूर शिक्षा रेडियोबाट प्रसारण गरिन्थ्यो भने विक्रमसम्म 2059देखि दोस्रो र तेस्रोलाई मिलाएर 5 महिने दोस्रो चरण दूर शिक्षा केन्द्र मार्फत 3 चरणमा तालिम दिने व्यवस्था गरिएको थियो। अन्तर्क्रियात्मक रेडियो शिक्षण कार्यक्रम आर्थिक वर्ष 2056-57देखि दूर शिक्षा केन्द्रबाट कक्षा 3 र 5 को अङ्ग्रेजी विषयमा शिक्षा मन्त्रालयद्वारा विक्रमसम्म 2062-24 शिक्षक तालिम नीति 2062मा जारी गरिएको। शिक्षक शिक्षा आयोजना 2002देखि 9सम्म कार्यान्वयन अवधि सन् 2002देखि 9, कार्यक्रम लागत $24.1 मिलियन अमेरिकन डलर, संशोधित लागत $27.8 मिलियन अमेरिकन डलर। दात्री निकायहरू एसियाली विकास बैंक ऋण सहयोग र सम्झौता भएको मिति जनवरी 28, 2002। कार्यक्रमको उद्देश्य 1 मा छ प्राथमिक तहका शिक्षकहरूको लागि गुणस्तरीय सेवाकालीन, पूर्व सेवाकालीन तथा पुनर्ताजगी तालिम सञ्चालन गर्ने। 2 मा छ तालिम कार्यक्रम सञ्चालनका लागि संस्थागत क्षमता अभिवृद्धि गर्ने। 3 मा छ शिक्षण पेसामा महिला तथा पिछडिएका समुदायको प्रतिनिधित्व वृद्धि गर्ने। त्यस्तै 4 नम्बरमा रहेको छ शिक्षक शिक्षण आयोजना सन् 2002देखि 9मा प्राथमिक शिक्षकहरूका लागि सघन रूपमा शिक्षक तालिम सञ्चालन, जस अन्तर्गत प्राथमिक शिक्षक तालिम केन्द्र र वैकल्पिक तालिम प्रदायक संस्था मार्फत पहिलो चरण 2.5 महिने अर्थात् 2 वर्ष 6 महिने र तेस्रो चरण 2.5 महिने अर्थात् 2 वर्ष 6 महिने दूर शिक्षा पद्धति मार्फत दोस्रो चरण 5 महिने गरी कुल 10 महिने तालिम सञ्चालन गरिएको। त्यस्तै 5औं नम्बरमा रहेको छ आयोजना मार्फत 15 वर्ष सेवा अवधि र 45 वर्ष उमेर पुगेका प्राथमिक शिक्षकका लागि विशेष प्याकेज 2.5 महिनेमा तालिम सञ्चालन गरिएको थियो भने छात्रवृत्ति मार्फत सुविधा बिन खास गरी महिलाहरूको लागि शिक्षण पेसामा आकर्षित गर्न पूर्व सेवाकालीन शिक्षक तालिम सञ्चालन गरिएको। 6 मा छ शिक्षक शिक्षा आयोजना 2002देखि 2009को अन्तसम्ममा प्राथमिक तहका 98.2% शिक्षकलाई तालिम प्राप्त बनाइएको तालिम लिन बाँकी 1.8% शिक्षकहरूको लागि लक्षित गरी विक्रमसम्म 2067 चैत्रदेखि दूर शिक्षा पद्धतिबाट 10 महिने तालिम कार्यक्रम अन्तिम पटकका लागि सञ्चालन गरिएको। निम्न माध्यमिक तथा माध्यमिक शिक्षकहरूको लागि तालिम कार्यक्रम विक्रमसम्म 2023मा विज्ञान शिक्षण प्रबन्धन कार्यक्रम, विक्रमसम्म 2025मा गणित शिक्षकहरूको लागि प्राइम तालिम कार्यक्रमको सञ्चालन, विक्रमसम्म 2039देखि एसियाली विकास बैंकको सहयोगमा विज्ञान शिक्षा परियोजना सुरु भएको उक्त परियोजनाले विक्रमसम्म 2041-42मा माध्यमिक तहका विज्ञान, गणित र अङ्ग्रेजी अध्यापन गराउने शिक्षकहरूलाई तालिम प्रदान, विक्रमसम्म 2050मा विज्ञान शिक्षा विकास परियोजनालाई माध्यमिक शिक्षा विकास परियोजनामा रूपान्तरण गरिएको। परियोजना मार्फत केन्द्रमा देशभर 25वटा माध्यमिक शिक्षा विकास एकाइ स्थापना गरिएको। माध्यमिक शिक्षा सहयोग कार्यक्रम निम्न माध्यमिक र माध्यमिक तहको सेवाकालीन तालिमलाई सक्षमतामा आधारित शिक्षक तालिम कार्यक्रम अवधि 10 महिने 3 मोड्युल वा चरणमा विभाजन गरी सञ्चालन। पहिलो मोड्युललाई 2 भागमा क तालिम केन्द्रमा आधारित 1 महिना 132 घण्टा र ख विद्यालयमा आधारित 1.5 महिना वा 198 घण्टा गरी जम्मा 330 घण्टा छुट्याइएको थियो। दोस्रो मोड्युल 5 महिना 660 घण्टा दूर शिक्षा पद्धतिमा आधारित। तेस्रो मोड्युललाई पहिलो चरण जस्तै 1 महिने तालिम केन्द्रमा आधारित र 1.5 महिने विद्यालयमा आधारित बनाई सक्षमतालाई आधारित शिक्षक तालिम कार्यक्रम सञ्चालन गरिएको थियो। विद्यालय क्षेत्र सुधार योजना 2066-72मा शिक्षक तालिम। यसले वृद्धि विकासका लागि शिक्षकलाई नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ गरी 4 श्रेणीमा विभाजन गर्नुपर्ने नीतिगत व्यवस्था गरेको। 5 वर्षभित्र शिक्षकका लागि 30 दिने पेशागत तालिम दिने। शिक्षकको पेशागत विकास टिपिडी मोडेल संरचना तालिम अवधि 30 दिन र चरण 3, प्रत्येक चरणको अवधि 10 दिन। 10 दिन प्रत्येक चरणको तालिमको 3 भाग 5, 3, 2 दिन। पहिलो भाग तालिम कार्यशाला 5 दिन, दोस्रो भाग स्व अध्ययन अभ्यास 3 दिन, तेस्रो भाग शैक्षणिक परामर्श 2 दिन।
तालिम प्रदायक निकाय आधारभूत तहको स्रोत केन्द्र 1053 र माध्यमिक तहको अगुवा स्रोत केन्द्र 46 र शैक्षिक तालिम केन्द्र 29बाट दिइने। शिक्षक पेशागत विकासको प्रारूप 2072। शिक्षकको पेशागत विकासको प्रारूप शैक्षिक जनशक्ति विकास परिषदबाट 2072 चैत्र 3 गते स्वीकृत गरिएको थियो। जुन प्रारूप शैक्षिक जनशक्ति विकास परिषदको मिति 2080 7 महिना 12 को निर्णयबाट परिमार्जन भएको छ, जसको विस्तृत अध्ययन हामी अर्को भिडियो मार्फत गर्नेछौँ। अब लागौँ शिक्षा ऐन 2028 तथा नियमावलीमा शिक्षक तालिम सम्बन्धी व्यवस्थातर्फ। शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने विद्यालय निरीक्षक। शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम विद्यालय व्यवस्थापन समिति। कार्यक्षमताका आधारमा गरिने शिक्षकको बढुवामा तालिम बापतको कुल अङ्क 10 अङ्क, 10 महिना वा सो बराबरको तालिम बापत 7 अङ्क र पेशागत विकास तालिम बापत 3 अङ्क प्रदान गरिने व्यवस्था। विभिन्न संस्थाबाट दिइने तालिमको मान्यता तथा समकक्षता निर्धारण गर्ने कार्य शैक्षिक जनशक्ति विकास परिषदले गर्दछ। शिक्षक मन्त्रालयका कर्मचारी तथा शिक्षा संलग्न व्यक्तिको कार्यदक्षता अभिवृद्धि गर्न तथा शैक्षिक विकास सम्बन्धी नीति निर्माण गर्नका लागि शिक्षा मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा 16 सदस्यीय शैक्षिक जनशक्ति विकास परिषदको व्यवस्था रहने। शिक्षक शिक्षा तथा शिक्षक तालिम सम्बन्धमा दूर शिक्षा प्रदान गर्न सकिने। विद्यालय व्यवस्थापन समितिले तालिममा जाने शिक्षकलाई तालिमबाट फर्केपछि कम्तीमा 3 वर्ष विद्यालयमा सेवा गर्नुपर्ने सम्बन्धमा शर्तहरू निर्धारण गरी कबुलियतनामा गराउने। खटाएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा प्राध्यापकले तालिम वा प्रशिक्षणमा छनौट भएका शिक्षकलाई सहभागी हुन नपठाएमा शिक्षकलाई 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्न सकिने व्यवस्था शिक्षा नियमावली 2059 गरिएको छ। राष्ट्रिय शिक्षा नीति 2076 शिक्षक तालिम सम्बन्धी नीति। शिक्षक तालिम तथा क्षमता विकास कार्यक्रमहरू मार्फत विज्ञान प्रविधि, इन्जिनियरिङ र गणितसँग सम्बन्धित विषयवस्तु शिक्षण गर्न शिक्षकको पेशागत दक्षता अभिवृद्धि गरिनेछ। शिक्षक तालिमको लागि स्थानीय तहको सिफारिसमा प्रदेश सरकारले शिक्षण एकाडेमी वा शिक्षण कलेजसित सम्झौता गरी शिक्षकको क्षमता विकास तालिम सञ्चालन गरी सक्षमता अभिवृद्धि गरिनेछ। शिक्षकलाई प्रत्येक 2 वर्षमा सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गरिनेछ। स्थानीय तहले विद्यालयलाई केन्द्रबिन्दु बनाएर शिक्षकको निरन्तर पेशागत विकास कार्यक्रम, कस्टमाइज तालिम, कार्यशाला, सेमिनार, अवलोकन भ्रमण, प्रतिबिम्बन, शिक्षक नेटवर्क, सहकार्यात्मकमा गरिने अनुसन्धान, मेन्टरिङ, कोचिङ सञ्चालन गर्ने। तालिमका पद्धति, सूचना तथा सञ्चार प्रविधिको विकासमा भएको तीव्र विकाससँगै तालिम दिने पद्धतिमा समेत परिवर्तन गरी फेस टु फेस, स्कुल बेस्ड, मिश्रित, अनलाइन तथा भर्चुअल पद्धतिबाट तालिम सञ्चालन गरिनेछ। सङ्घीय र प्रदेश स्तरमा रहने शिक्षक तालिम प्रदायक निकायले वैज्ञानिक अनुसन्धान तथा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम र योग्य शिक्षक तथा प्रशिक्षकको विकासका लागि वेबसाइट, अनलाइन ट्युटोरियल, छलफल फोरम, भर्चुअल इमेजिङ जस्ता नवीनतम प्रविधियुक्त पेशागत क्षमता विकासका कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गरिनेछ। शैक्षिक अनुसन्धान, अर्थ, आवश्यकता र प्रयोग। शैक्षिक अनुसन्धान, अर्थ, आवश्यकता र प्रयोग। शैक्षिक अनुसन्धानको अर्थ। शैक्षिक अनुसन्धान भनेको शिक्षाका विभिन्न पक्षहरूबारे व्यवस्थित रूपमा जानकारी सङ्कलन, विश्लेषण र मूल्याङ्कन गर्ने प्रक्रिया हो। यसको मुख्य उद्देश्य शिक्षण र सिकाइ प्रक्रियालाई सुधार गर्न, नयाँ ज्ञान सिर्जना गर्न र शिक्षा सम्बन्धी समस्याको समाधान खोज्नु हो। शैक्षिक अनुसन्धानले विद्यार्थीको सिकाइ, शिक्षकको भूमिकामा सुधार, पाठ्यक्रम विकास, नीति निर्माण र शिक्षामा नयाँ प्रविधिको प्रयोग जस्ता क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। अनुसन्धान 2 शब्द अनु प्लस सन्धान मिलेर बनेको हो। यहाँ अनुको अर्थ पछ्याउनु र सन्धानको अर्थ खोजी हुन्छ। तसर्थ अनुसन्धानको शाब्दिक अर्थ खोजीलाई पछ्याउनु भन्ने हुन्छ। पहिले भएको ज्ञानको अवधारणामा नयाँ ज्ञान विचारको खोजी गर्ने, ज्ञानको अपूर्णतालाई पूर्ण गराउन र समस्या पहिचान गर्ने कार्य नै अनुसन्धान हो। कार्टर भी गुडको अनुसार शैक्षिक अनुसन्धान शिक्षाको क्षेत्रको अध्ययन तथा खोजी हो। मुन्द्रोको अनुसार शैक्षिक अनुसन्धानको अन्तिम लक्ष्य शिक्षाको क्षेत्रमा उपयोगका लागि सिद्धान्तहरू सुनिश्चित गर्नु र पद्धतिहरूको विकास गर्नु हो। अनुसन्धानका विशेषता। शोधकर्ताहरू बेस्ट र काहानले शैक्षिक अनुसन्धानलाई व्यवस्थित, तर्कसङ्गत र वैज्ञानिक विधिका आधारमा वर्णन गरेका छन्। उनीहरूको अनुसार अनुसन्धानका विशेषताहरू निम्नअनुसार रहेका छन्। 1 मा छ व्यवस्थित। अनुसन्धान एक निश्चित उद्देश्यका साथ अगाडि बढ्ने व्यवस्थित प्रक्रिया हो। यसले अनुसन्धानको योजना, परिकल्पना र विश्लेषणको लागि निश्चित तरिका अपनाउनुपर्छ। 2 छ तथ्यपरक। अनुसन्धान निष्पक्ष र तथ्यमा आधारित हुनुपर्छ। व्यक्तिगत पूर्वाग्रह वा भावनाले यसको परिणामलाई प्रभाव पार्न नदिन वैज्ञानिक र तार्किक दृष्टिकोण अपनाउनुपर्छ। 3 मा छ पुनरावृत्तिमा सक्षम।
अनुसन्धानका विधि र प्रक्रियाहरू स्पष्ट हुनुपर्छ, जसले गर्दा अन्य अनुसन्धानकर्ताहरूले सोही विधि अपनाएर अध्ययनको परिणामको पुष्टि गर्न सकुन्। अर्को विशेषता रहेको छ सटिक। अनुसन्धानका सबै विधि र डाटा सङ्कलन तथा विश्लेषण प्रक्रियाहरू सटिक र सावधानीपूर्वक हुनुपर्छ। 5मा छ तथ्यमा आधारित। अनुसन्धानले वास्तविक तथ्य र तथ्याङ्कलाई आधार बनाएर विश्लेषण गर्नुपर्छ। प्रयोग, अवलोकन र तथ्याङ्कको माध्यमबाट प्रमाणित हुने नतिजा खोज्नुपर्छ। 6मा छ तर्कसङ्गत। अनुसन्धानका निष्कर्ष तर्कसङ्गत हुनुपर्छ। प्रत्येक चरणमा अनुसन्धानको ढाँचा तार्किक र प्रश्नहरूको जवाफ दिने खालको हुनुपर्छ। 7मा छ सार्वजनिकता। अनुसन्धानका नतिजाहरू सार्वजनिक गरिनुपर्छ ताकि अन्य व्यक्तिहरूले पनि ती निष्कर्षलाई अध्ययन गर्न, समीक्षा गर्न र उपयोग गर्न सकुन्। 8मा छ समस्या केन्द्रित। अनुसन्धान शिक्षामा भएका वास्तविक समस्याको समाधान खोज्ने ध्यान र व्यावहारिक उपयोगका लागि महत्त्वपूर्ण हुनुपर्छ। अनुसन्धानको प्रक्रिया वा चरण। अनुसन्धानको प्रक्रिया एक व्यवस्थित र क्रमबद्ध प्रक्रिया हो जसमा विभिन्न चरणहरू समावेश हुन्छन्। यी चरणहरू अनुसन्धानको प्रकार र जटिलतामा निर्भर हुन्छन्। अनुसन्धानमा निम्न चरणहरू समावेश हुन्छन्। 1मा छ समस्या पहिचान। अनुसन्धानको पहिलो चरण हो। यसमा अनुसन्धानकर्ताले अध्ययन गर्न चाहेको समस्या वा जिज्ञासाको पहिचान गर्छ। अनुसन्धानलाई प्रभावकारी रूपमा अध्ययन गर्न समस्या स्पष्ट हुनुपर्छ। 2मा छ सम्बन्धित साहित्यको अध्ययन। यस चरणमा अनुसन्धानकर्ताले पहिले गरिएको अनुसन्धानहरू, सिद्धान्त र सन्दर्भ सामग्रीहरूको अध्ययन गर्छ। यसले समस्या बुझ्न र अनुसन्धानको लागि उपयुक्त ढाँचा बनाउन सहयोग गर्छ। 3 नम्बरमा रहेको छ परिकल्पना निर्माण। परिकल्पना भनेको अनुसन्धान गर्न बनाइने अस्थायी अनुमान हो। यो समस्या समाधानको लागि सम्भावित उत्तर हो जसलाई अनुसन्धानमा परीक्षण गरिन्छ। 4मा छ अनुसन्धान विधि। अनुसन्धानको कार्ययोजना बनाइन्छ। यसमा कुन विधि, कुन उपकरण प्रयोग गर्ने र डाटा कसरी सङ्कलन गर्ने भन्ने कुरा निर्णय गरिन्छ। त्यस्तै 5औं नम्बरमा रहेको छ तथ्याङ्क सङ्कलन। अनुसन्धानको लागि आवश्यक तथ्याङ्क तथा डाटा सङ्कलन गरिन्छ। यसका लागि साक्षरता, प्रश्नावली, अवलोकन, सर्वेक्षण आदि विधिहरू अपनाइन्छ। 6मा छ तथ्याङ्कको विश्लेषण। सङ्कलित तथ्याङ्कलाई वैज्ञानिक तरिकाले विश्लेषण गरिन्छ। यसमा साङ्ख्यिकीय विधि, चार्ट, ग्राफ र अन्य साधनको प्रयोग गरी तथ्याङ्कको अर्थपूर्ण विश्लेषण गरिन्छ। 7औं नम्बरको चरण रहेको छ निष्कर्ष। विश्लेषणपछि प्राप्त परिणामको आधारमा परिकल्पनालाई स्वीकार वा अस्वीकार गरिन्छ। यसबाट समस्या समाधानको निष्कर्ष निकालिन्छ। 8मा छ प्रतिवेदन लेखन। अनुसन्धानको सम्पूर्ण प्रक्रिया, प्राप्त नतिजा, विश्लेषण र निष्कर्षलाई व्यवस्थित रूपमा प्रतिवेदनमा प्रस्तुत गरिन्छ। यसमा अनुसन्धानका सीमाहरू र भविष्यमुखी सिफारिसहरू पनि समावेश गर्न सकिन्छ। 9 नम्बरमा रहेको छ र अन्तिम पनि रहेको छ प्रतिवेदनको प्रकाशन। अन्तिम चरणमा अनुसन्धानको रिपोर्टलाई सार्वजनिक वा सम्बद्ध समुदायमा पुर्याउने काम गरिन्छ ताकि यसको उपयोग गरियोस् वा यसमाथि थप अनुसन्धान होस्। अब लागौँ अनुसन्धानका प्रकारहरूतर्फ। अनुसन्धानका प्रकारहरूलाई वर्गीकरण गर्ने मुख्य आधारहरू। 1मा छ उद्देश्यका आधारमा। अन्वेषी अनुसन्धान। यो अनुसन्धान कुनै नयाँ विषय वा क्षेत्रको बारेमा आधारभूत जानकारी प्राप्त गर्नका लागि गरिन्छ। यसमा सामान्यतः खुल्ला प्रश्नहरू सोधिन्छन् र गुणात्मक विधिहरू प्रयोग गरिन्छ। अर्को छ वर्णनात्मक अनुसन्धान। यो अनुसन्धान कुनै विषय वा घटनाको वर्णन गर्नका लागि गरिन्छ। यसमा सर्वेक्षण, अवलोकन आदि विधिहरू प्रयोग गरिन्छ भने अर्को रहेको छ परिकल्पना परीक्षण अनुसन्धान। यो अनुसन्धान कुनै पूर्व निर्धारित परिकल्पनाको सत्यता परीक्षण गर्नका लागि गरिन्छ। यसमा प्रयोगात्मक विधिहरू प्रयोग गरिन्छन्। दोस्रो आधार रहेको छ डाटा सङ्कलन विधिहरूका आधारमा। गुणात्मक अनुसन्धान। यो अनुसन्धानमा डाटा, शब्दहरू, चित्रहरू वा अन्य गैर सङ्ख्यात्मक रूपमा सङ्कलन गरिन्छ। यसमा अन्तर्वार्ता, फोकस समूह, अवलोकन आदि विधिहरूको प्रयोग गरिन्छ। त्यस्तै अर्को रहेको छ मात्रात्मक अनुसन्धान। यो अनुसन्धानमा तथ्याङ्क सङ्ख्यात्मक रूपमा सङ्कलन गरिन्छ। यसमा सर्वेक्षण, प्रयोग आदि विधिहरू प्रयोग गरिन्छ भने अर्को रहेको छ मिश्रित विधि अनुसन्धान। यो अनुसन्धानमा गुणात्मक र मात्रात्मक दुवै विधिहरूलाई संयोजन गरिन्छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ अनुसन्धानको दायराका आधारमा। आधारभूत अनुसन्धान। यो अनुसन्धान नयाँ ज्ञान प्राप्त गर्नका लागि गरिन्छ। यसको प्रत्यक्ष व्यावहारिक उपयोग नहुन सक्छ। अनुप्रयुक्त अनुसन्धान। यो अनुसन्धान कुनै विशेष समस्या समाधान गर्न वा कुनै व्यावहारिक प्रश्नको उत्तर पाउनका लागि गरिन्छ। अर्को छ कार्यमूलक अनुसन्धान, जसको बारे हामी तल विस्तृत अध्ययन पनि गर्नेछौँ। अनुसन्धानकर्ताले आफ्नै कार्यक्षेत्रमा उत्पन्न भएका समस्या पहिचान गरी तिनको समस्या खोज्ने प्रयास गर्दछ। यो अनुसन्धान आफ्नो कार्य सम्पादनलाई सुधार गर्ने, नयाँ ज्ञान प्राप्त गर्ने र समस्या समाधानलाई व्यावहारिक समाधान खोज्ने उद्देश्यले गरिन्छ। यसको सुरुवात कुर्ट लेभिनले 1946मा गरेका हुन् र
चौथो आधार रहेको छ अनुसन्धान समय अवधिका आधारमा। दीर्घकालीन अनुसन्धान, यो अनुसन्धान लामो समयसम्म चल्छ। यसमा कुनै विषय वा घटनाको समयसँगै हुने परिवर्तनको अध्ययन गरिन्छ भने अर्को रहेको छ अल्पकालीन अनुसन्धान, यो अनुसन्धान छोटो समयमा गरिन्छ। यसमा एक निश्चित समयमा कुनै विषय वा घटनाको अवस्थाको अध्ययन गरिन्छ। पाँचौँ नम्बरमा छ अनुसन्धानको क्षेत्रका आधारमा अनुसन्धान। सामाजिक विज्ञान अनुसन्धान, प्राकृतिक विज्ञान अनुसन्धान, मानविकी अनुसन्धान, चिकित्सा अनुसन्धान, इन्जिनियरिङ अनुसन्धान आदि। घटना अध्ययन र कार्यमूलक अनुसन्धान कमा छ घटना वा मामला अध्ययन। अवधारणा, घटना वा मामला अध्ययन विधिको अवधारणाको सर्वप्रथम सुरुवात सामाजिक विज्ञान र विशेष गरी मनोविज्ञान तथा समाजशास्त्र क्षेत्रमा भएको थियो। यसको थालनी फ्रेन्च समाजशास्त्री फ्रेडरिक लेप्लेले गरेका थिए। उनले 1829मा मजदुर वर्गको जीवनशैली र कामको अध्ययन गर्दा यो विधिको प्रयोग गरेका थिए। तर आधुनिक अनुसन्धानको सन्दर्भमा घटना वा मामला अध्ययनको विकासलाई चार्ल्स र हेनरी लिन्डको नामसँग पनि जोडिन्छ। उनीहरूले 1920को दशकमा यो विधिको प्रयोग गरेर सामाजिक र मनोवैज्ञानिक समस्याहरूको अध्ययन गरे। घटना वा मामला अध्ययन, केस स्टडी भनेको कुनै विशेष व्यक्ति, समूह, संस्था, घटना वा स्थितिलाई गहिरो रूपमा अध्ययन गर्ने अनुसन्धान विधि हो। यसले कुनै घटना वा समस्याको विस्तृत रूपमा विश्लेषण गरेर त्यसको कारण, प्रभाव र समाधान खोज्ने प्रयास गर्छ। घटनाको अध्ययन सामान्यतः विशिष्ट घटनामा केन्द्रित हुन्छ, जसले गर्दा त्यस घटनाको बारेमा गहिरो र सम्पूर्ण जानकारी प्राप्त हुन्छ। घटना अध्ययन कुनै विशेष सन्दर्भ वा परिस्थितिमा आधारित हुन्छ। यसले अनुसन्धानकर्तालाई परिस्थितिगत प्रभाव र घटनाका सम्बन्धहरू राम्रोसँग बुझ्न मद्दत गर्छ। घटना अध्ययनमा गुणात्मक र परिमाणात्मक दुवै प्रकारका विधिहरू प्रयोग गर्न सकिन्छ। प्रश्नावली, अन्तर्वार्ता, अवलोकन र दस्तावेजहरूको अध्ययन गरी तथ्याङ्क सङ्कलन गरिन्छ। घटना अध्ययनले समस्याको विश्लेषण मात्र गर्दैन, बरु समस्या समाधानको लागि सुझाव र सिफारिसहरू पनि दिन्छ। यसले नयाँ सिद्धान्तहरू विकास गर्न पनि सहयोग पुर्याउन सक्छ। कुनै विद्यार्थी, शिक्षक, विद्यालय, स्वास्थ्य वा निश्चित कार्यक्रम घटना अध्ययनका क्षेत्रहरू हुन सक्छन्, न कि कुनै एउटा व्यक्तिको विचार वा सिद्धान्त। घटना अध्ययनबाट प्राप्त तथ्य र उपलब्धिलाई सामान्यकरण गर्न सकिँदैन, तर त्यस्तै प्रकृतिका अन्य घटनाका समस्या समाधानका लागि सहयोग लिन सकिन्छ। मामला अध्ययन, केस स्टडी अनुसन्धानको आवश्यकता र महत्त्व। 1. वास्तविक जीवनको जटिलता बुझ्न। 2. थोरै घटनामा गहिरो अध्ययन गर्न। 3. सन्दर्भमा आधारित अध्ययन गर्न। 4. विस्तृत र गहिरो तथ्य सङ्कलन गर्न। 5. व्यावहारिक समस्याहरूको समाधान गर्न। 6. नयाँ सिद्धान्त विकास गर्न। 7. गुणात्मक अध्ययन गर्न। 8. 2 वा 2 भन्दा बढी एकै बीचको तुलनात्मक अध्ययन गर्न। 9. अनुसन्धानमुखी जनशक्तिको विकास गर्न र समस्या समाधान गर्ने सिपको विकास गर्न। मामला अध्ययनका चरणहरू। युनिभर्सिटी अफ टेक्सासका अनुसार मामला अध्ययन अनुसन्धानमा 6 चरणको प्रक्रिया प्रयोग गरिन्छ। यी चरणहरूले अनुसन्धानलाई व्यवस्थित र प्रभावकारी रूपमा सम्पन्न गर्न सहयोग गर्छ। ती 6 चरणहरू यस प्रकार रहेका छन्। 1 मा छ प्रारम्भिक चरण। पहिलो चरणमा अनुसन्धानकर्ताले अनुसन्धानका लागि आवश्यक प्रश्नहरू निर्धारण गर्दछ। यसले अध्ययन गर्नुपर्ने घटना, समस्या वा घटनाको विषयवस्तु स्पष्ट पार्छ। अनुसन्धानको उद्देश्य के हो, के बुझ्न खोजिएको हो र अध्ययनको दायरा के हुनेछ भन्ने कुरा निर्धारण गरिन्छ। 2 नम्बरमा रहेको छ घटनाको चयन र परिभाषा। यस चरणमा अध्ययन गर्नुपर्ने केसको चयन गरिन्छ। जुन केस वा घटना अध्ययन गर्नुपर्छ भन्ने कुरा स्पष्ट हुन्छ। साथै कुन कुन विधि मार्फत तथ्याङ्क सङ्कलन गर्ने हो भन्ने निर्णय गरिन्छ। तथ्याङ्क सङ्कलनका विभिन्न विधि छनौट गरिन्छ, जस्तै अन्तर्वार्ता, सर्वेक्षण, अवलोकन वा दस्तावेजहरूको विश्लेषण। तेस्रो चरण रहेको छ तथ्याङ्क सङ्कलन। यो चरणमा वास्तविक रूपमा अध्ययन गरिएको घटनाका लागि आवश्यक तथ्याङ्क सङ्कलन गरिन्छ। अध्ययनको लागि छनौट गरिएको घटनामा आधारित विभिन्न स्रोतबाट जानकारी सङ्कलन गरिन्छ। अन्तर्वार्ता, अवलोकन, सर्वेक्षण र अन्य प्रासङ्गिक स्रोतहरूको प्रयोग गरेर तथ्याङ्कहरूको सङ्कलन गरिन्छ। डाटा अथवा तथ्याङ्कको सङ्गठन र विश्लेषण। सङ्कलित तथ्यहरूलाई व्यवस्थित गरेर विश्लेषण गरिन्छ। विभिन्न स्रोतबाट प्राप्त तथ्यहरूको बीचमा सम्बन्ध स्थापित गरेर त्यसको गहिरो विश्लेषण गरिन्छ। गुणात्मक र परिमाणात्मक विश्लेषण विधिहरूको प्रयोग गरी अनुसन्धानका प्रश्नहरूको उत्तर दिने प्रयास गरिन्छ। 5 मा छ निष्कर्ष। तथ्याङ्कहरूको विश्लेषणपछि निष्कर्ष निकालिन्छ। अध्ययन गरेको घटनाबाट के नतिजा प्राप्त भयो, यसको आधारमा अनुसन्धानको उद्देश्य प्राप्त गर्न निष्कर्ष निकालिन्छ। अनुसन्धानका प्रश्नहरूको उत्तर दिने गरी ठोस निष्कर्ष र परिणामहरू तयार गरिन्छ। यसले केसको महत्त्व र त्यसको प्रभावलाई स्पष्ट पार्छ। र 6औँ चरण रहेको छ प्रतिवेदन लेखन। अन्तिम चरणमा अध्ययन गरिएको केसको बारेमा रिपोर्ट तयार गरिन्छ। रिपोर्टमा अनुसन्धानको उद्देश्य, प्रक्रिया, डाटा, विश्लेषण, निष्कर्ष र सिफारिसहरू समावेश गरिन्छ।
रिपोर्ट तयार गरेपछि त्यसलाई अन्य अनुसन्धानकर्ता, विशेषज्ञ वा सम्बन्धित पक्षहरूलाई प्रस्तुत गरिन्छ। सारांशमा युनिभर्सिटी अफ टेक्सासका अनुसार 6 चरणहरू। 1. अनुसन्धान प्रश्न परिभाषित गर्ने, घटनाको छनौट र तथ्य सङ्कलन विधि निर्धारण गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, तथ्याङ्कलाई व्यवस्थित गरेर विश्लेषण गर्ने, निष्कर्ष निकाल्ने र रिपोर्ट लेख्ने र प्रस्तुति गर्ने। खमा रहेको छ कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धानको थालनी कर्ट ल्युबिनद्वारा भएको मानिन्छ। उनी एक प्रसिद्ध मनोवैज्ञानिक थिए जसले सामाजिक मनोविज्ञानका महत्त्वपूर्ण योगदान दिएका थिए। ल्युबिनले 1940 को दशकमा यस विधिको विकास गरेका थिए र यसलाई समस्याहरूको समाधान र सङ्गठनात्मक परिवर्तनको लागि प्रयोग गरे। कार्यमूलक अनुसन्धानका पिता कुर्ट लेभिन हुन्। शिक्षामा कार्यमूलक अनुसन्धानको सर्वप्रथम प्रयोग 1970मा लरेन्स स्टेनहाउसले गरेका थिए। सन् 1970मा लरेन्स स्टेनहाउसले अमेरिकामा मानविकी पाठ्यक्रम परियोजनाको सुरुवात गरेपछि शिक्षा क्षेत्रमा यसको व्यापक सुरुवात भएको थियो। केही दार्शनिक तथा मनोवैज्ञानिकका परिभाषाहरू। कार्यमूलक अनुसन्धान एक चक्रात्मक प्रक्रिया हो जसले अनुसन्धानकर्तालाई समस्याहरू पहिचान गर्न, योजनाबद्ध कार्यान्वयन गर्न र परिणामहरूको मूल्याङ्कन गरेर व्यावहारिक समाधानहरू विकास गर्न अनुमति दिन्छ। कर्ट ल्युबिन। कार्यमूलक अनुसन्धान अनुसन्धानकर्ताले समस्या समाधानमा संलग्न गरेर व्यवस्थित रूपमा प्रक्रिया र रणनीतिहरूको प्रभावकारिता मूल्याङ्कन गर्ने अभ्यास हो। हर्बर्ट सिमन। कार्यमूलक अनुसन्धानले शिक्षण र लर्निङ अभ्यासमा सुधार गर्नका लागि शिक्षक र विद्यार्थीहरूको सहभागिताको आधारमा प्रक्रिया विकास गर्नको लागि प्रयोग गरिन्छ। जेम्स कोल्ब। कार्यमूलक अनुसन्धान एक प्रक्रिया हो जसमा समुदायका सदस्यहरू र विशेषज्ञहरूले मिलेर समस्याको पहिचान, समाधानको योजना, कार्यान्वयन र मूल्याङ्कनको चक्रमा संलग्न हुन्छन्। प्याट्रिक रडिन। कार्यमूलक अनुसन्धान एक व्यावहारिक अनुसन्धान विधि हो जसले समस्याहरूको समाधानमा संलग्न पक्षहरूको सहभागिता र प्रतिक्रियालाई जोड्दछ जसले परिवर्तन र सुधार ल्याउँछ। क्याथी डन्कन। कार्यमूलक अनुसन्धान एक शिक्षण प्रक्रिया हो जसमा विद्यार्थी, यहाँ शिक्षार्थी भएका रहेछ साथीहरू, यसलाई विद्यार्थी सम्झिनु होला, र शिक्षकको सहयोगले नयाँ ज्ञान र सुधारका उपायहरू खोजिन्छ। रिचर्ड बर्ड। कार्यमूलक अनुसन्धानको बारे। 1. कार्यमूलक अनुसन्धान भनेको समस्या समाधानमा केन्द्रित एक प्रक्रिया हो जसले वास्तविक संसारका चुनौतीहरूलाई सम्बोधन गर्ने प्रयास गर्दछ। 2. यो अनुसन्धानका सहभागीहरूलाई संलग्न गर्दै उनीहरूको अनुभव र ज्ञानको आधारमा समस्याहरूको समाधान खोज्न मद्दत गर्छ। 3. कार्यमूलक अनुसन्धानमा अनुसन्धानकर्ता र सहभागीहरूको एकसाथ काम गरेर योजना बनाउने, कार्यान्वयन गर्ने र परिणामहरूको मूल्याङ्कन गर्ने प्रक्रिया अपनाउँछन्। यो चक्रात्मक प्रक्रिया हो जसले निरन्तर सुधारको लागि अवसरहरू प्रदान गर्दछ। यसले विशेषतः शिक्षा, स्वास्थ्य र सामाजिक सेवाहरू जस्ता क्षेत्रहरूमा व्यावहारिक परिवर्तन ल्याउन सहयोग पुर्याउँछ। 6 नम्बर, कार्यमूलक अनुसन्धानले सहभागीहरूको साक्षरता र व्यावसायिक विकासमा योगदान पुर्याउँछ जसले तिनीहरूको समुदायको समग्र अवस्थामा सुधार गर्न मद्दत गर्छ। कार्यमूलक अनुसन्धानका प्रकार। क. व्यक्तिगत कार्यमूलक अनुसन्धान। ख. सहकार्यात्मक कार्यमूलक अनुसन्धान र गमा छ विद्यालयगत संस्थागत कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धानको कार्यक्षेत्रमा उपयोग। 1 मा छ शिक्षण विधिको सुधार। शिक्षक मात्र होइन, विद्यार्थीहरूको प्रत्यक्ष सहभागिता मार्फत शिक्षण विधिहरूको प्रभावकारिता मूल्याङ्कन गरेर नयाँ र प्रभावकारी शिक्षण रणनीतिहरू विकास गर्न सकिन्छ। 2. प्रदर्शनमा सुधार। विद्यार्थीको अध्ययन र मूल्याङ्कनका लागि विभिन्न विधिहरूको प्रयोग गरेर सुधारका उपायहरू पहिचान गर्न मद्दत गर्छ। 3 मा छ कक्षाको वातावरणको मूल्याङ्कन। कक्षाको वातावरण र सामाजिक अन्तर्क्रियाहरूको मूल्याङ्कन गरेर शिक्षाले विद्यार्थीहरूको सामाजिक र भावनात्मक विकासमा प्रभाव पार्ने तरिका पत्ता लगाउन मद्दत गर्छ। 4 मा छ सहभागिता र संलग्नता बढाउने। विद्यार्थी र शिक्षकहरूलाई मिलेर समस्याको समाधानमा संलग्न गर्नाले उनीहरूको सक्रिय सहभागिता र संलग्नता बढाउँछ जसले शैक्षिक अनुभवलाई समृद्ध बनाउँछ। 5औं नम्बरमा छ संलग्नता। शिक्षा कार्यक्षेत्रमा कार्यमूलक अनुसन्धानले अभिभावक र समुदायका सदस्यहरूको संलग्नता बढाउने अवसरहरू प्रदान गर्छ जसले विद्यालय र समुदाय बीचको सम्बन्धलाई सुदृढ गर्न मद्दत गर्छ। 6 मा छ नवीनता र अनुकूलन। शिक्षाको प्रक्रियामा नयाँ विचार र दृष्टिकोणहरू लागू गर्न प्रयोगात्मक दृष्टिकोणलाई समावेश गरेर निरन्तर सुधार गर्न अवसर प्रदान गर्दछ। 7 मा छ व्यावसायिक विकास। शिक्षकहरूले आफ्ना शैक्षिक अभ्यासको बारेमा विचार गरेर उनीहरूको अनुभवबाट सिकेर व्यावसायिक विकासमा योगदान पुर्याउँछन्। 8 मा छ नीति विकासमा योगदान। कार्यमूलक अनुसन्धानका नतिजाहरू शिक्षा नीति र कार्यक्रम विकासमा सन्दर्भका रूपमा प्रयोग गर्न सकिन्छ जसले शिक्षा प्रणालीमा सुधारमा सहयोग पुर्याउँछ। कार्यमूलक अनुसन्धानका विशेषताहरू। 1. उद्देश्यपूर्ण। कार्यमूलक अनुसन्धानले विशेष समस्याहरूको समाधानमा केन्द्रित हुन्छ। 2. सहभागिता। यसमा अनुसन्धानकर्तासँगै सहभागीहरू जस्तै शिक्षक र विद्यार्थीहरू समावेश हुन्छन्। 3. चक्रीय प्रक्रिया।
यो एक चक्रीय प्रक्रिया हो जसमा योजना, कार्यान्वयन, अवलोकन र मूल्याङ्कन समावेश हुन्छ। 4. व्यावहारिकता, कार्यमूलक अनुसन्धानले व्यावहारिक परिणामहरू र समाधानहरूमा ध्यान दिन्छ। 5. दृश्यता, यसले शिक्षण र शिक्षाक्रमको वास्तविक संसारमा लागू हुने प्रभावकारिता जाँच गर्न मद्दत गर्छ। 6. अनुकूलन, समस्या समाधानको क्रममा प्राप्त ज्ञान र परिणामहरूमा आधारित अनुकूलन गर्न सकिन्छ। 7. समीक्षा र सुधार, यसले निरन्तर समीक्षा र सुधारको प्रक्रियालाई प्रोत्साहित गर्छ। 8. नवीनता, कार्यमूलक अनुसन्धानले नयाँ विचार र प्रयोगात्मक विधिहरूको खोजीमा योगदान पुर्याउँछ। 9. समुदायको संलग्नता, यसले समुदायका सदस्यहरूको संलग्नता र सहयोगलाई प्रोत्साहन गर्छ। 10. साक्षरता र व्यावसायिक विकास, कार्यमूलक अनुसन्धानले शिक्षक र विद्यार्थीको साक्षरता र व्यावसायिक विकासमा योगदान पुर्याउँछ। अब लागौँ कार्यमूलक अनुसन्धानको प्रक्रियातर्फ। 1 मा छ समस्या समाधान। पहिलो चरणमा अनुसन्धानकर्ताले अध्ययन गर्नुपर्ने समस्या वा चुनौती पहिचान गर्छ। यसमा शैक्षिक, सामाजिक वा प्राविधिक समस्याहरू समावेश हुन्छन्। 2 मा छ सहभागिताहरूको संलग्नता। समस्या पहिचान गरेपछि सम्बन्धित पक्ष जस्तै शिक्षक, विद्यार्थी, अभिभावकको सहभागिता सुनिश्चित गरिन्छ। यसले समस्या समाधानमा सामूहिक दृष्टिकोण ल्याउँछ। 3 मा छ योजना बनाउने। समस्या समाधानका लागि एक स्पष्ट योजना बनाइन्छ। यसमा उद्देश्यहरू, रणनीतिहरू र कार्यान्वयनका लागि आवश्यक स्रोतहरूको पहिचान गरिन्छ। चौथो चरण रहेको छ कार्यान्वयन। बनाइएको योजना अनुसार कार्यान्वयन गरिन्छ। यसमा रणनीतिहरू, विधिहरू लागू गर्न समर्पित प्रयास गरिन्छ। 5 मा छ अवलोकन। कार्यान्वयनको क्रममा प्रक्रिया र परिणामहरूको अवलोकन गरिन्छ। यसले वास्तविक समयमा कार्यको प्रभाव र उपलब्धिहरूको मूल्याङ्कन गर्न मद्दत गर्छ। 6 मा छ मूल्याङ्कन। अवलोकनपछि परिणामहरूको मूल्याङ्कन गरिन्छ। यहाँ सफलताहरू, चुनौतीहरू र सिकाइका अवसरहरू पहिचान गरिन्छ। 7 मा छ जानकारी। सहभागीसँग जानकारी साझा गरिन्छ र तिनीहरूको प्रक्रियामा आधारित परिवर्तनहरू गरिन्छ। यसले आगामी चक्रका लागि योजना बनाउन मद्दत गर्छ। 8 मा छ सुधार र पुनरावृत्ति। प्रक्रिया सुधार गरेर पुनः कार्यान्वयन गर्ने चक्र पुरा गरिन्छ। यसले निरन्तर सुधारका लागि आधार तयार गर्दछ। कार्यमूलक अनुसन्धानका मुख्य चरणहरू। 1. योजना। यो चरणमा अनुसन्धान र सहभागीहरूले समस्या पहिचान गर्छन् र यसको समाधानका लागि स्पष्ट योजना विकास गर्छन्। यसमा उद्देश्य, कार्यविधि र आवश्यक स्रोतहरूको पहिचान गरिन्छ। योजना बनाउँदा कर्ताले यथार्थ र सना कदम समावेश गर्नुपर्छ जसले कार्यान्वयनलाई सहज बनाउँछ। 2 मा छ कार्य। योजनामा तयार गरिएका कदमहरूको आधारमा कार्यान्वयन गरिन्छ। यो चरणमा रणनीतिहरू, विधिहरूलाई वास्तविक जीवनमा लागू गरिन्छ। सहभागीहरूको संलग्नता र कार्यान्वयनको प्रगति सुनिश्चित गर्न महत्त्वपूर्ण छ जसले कार्यको प्रभावकारिता र परिणाममा योगदान पुर्याउँछ। तेस्रो छ अवलोकन। कार्यान्वयनको क्रममा प्रक्रिया र परिणामको अवलोकन गरिन्छ। यसले वास्तविक समयमा कार्यको प्रभाव र उपलब्धिहरूको मूल्याङ्कन गर्न मद्दत गर्छ। अवलोकनका आधारमा अनुसन्धानकर्ताले सफलताहरू र चुनौतीहरूलाई पहिचान गर्न सक्छ। 4 मा छ प्रतिबिम्बन। अन्तिम चरणमा अनुसन्धानकर्ता र सहभागीहरूले कार्यको प्रक्रिया र नतिजाबारे विचार गर्दछन्। यहाँ उनीहरूले अनुभव, सिकाइ र सुधारका अवसरहरूको विश्लेषण गर्दछन्। यस चरणमा आगामी चक्रका लागि आवश्यक परिवर्तन र अनुकूलनको योजना बनाइन्छ जसले निरन्तर सुधारको लागि आधार तयार गर्दछ। कार्यमूलक अनुसन्धान र घटना अध्ययन बीच तुलना। कार्यमूलक अनुसन्धान र घटना अध्ययन दुवै सामाजिक विज्ञान र शिक्षा क्षेत्रमा प्रयोग गरिने अनुसन्धानका विधिहरू हुन्। तिनीहरूको उद्देश्य, प्रक्रिया र प्रयोगका तरिकाको आधारमा निम्न अनुसार तुलना गर्न सकिन्छ। क. उद्देश्य। कार्यमूलक अनुसन्धान समस्याको समाधानमा केन्द्रित हुन्छ। यसको उद्देश्य व्यावहारिक सुधार ल्याउनु हो र सहभागीहरूको संलग्नता र फिर्ता जानकारीको आधारमा निरन्तर सुधार गर्नु हो भने घटना अध्ययन एक विशेष घटना, प्रक्रिया वा परिघटनाको गहिरो अध्ययन गर्ने उद्देश्यले प्रयोग गरिन्छ। यसमा घटना वा परिघटनाको गहिराइमा जानेर त्यसको विशेषताहरूको विश्लेषण गर्ने गरिन्छ। दोस्रो, प्रक्रियाको आधारमा भिन्नता। कार्यमूलक अनुसन्धान एक चक्रीय प्रक्रिया हो जसमा योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन समावेश हुन्छन्। यसमा सहभागीहरूको सक्रिय भूमिका रहन्छ भने घटना अध्ययन एक अधिक संरक्षित र गहिरो अध्ययन प्रक्रिया हो। यसमा डेटा सङ्कलनका लागि विभिन्न विधिहरू प्रयोग गर्न सकिन्छ। 3 छ सहभागिता। कार्यमूलक अनुसन्धान सहभागीहरू सक्रिय रूपमा संलग्न हुन्छन् र उनीहरूको अनुभव, ज्ञानको आधारमा अनुसन्धान गर्न सहयोग हुन्छ भने घटना अध्ययनमा सहभागीहरूको संलग्नता सधैँ सक्रिय हुँदैन। अनुसन्धानकर्ता सामान्यतः बाह्य शक्ति हुन्छ र उनीहरूले घटनाको विश्लेषण गर्नका लागि डाटा सङ्कलन गर्दछन्। चौथो नम्बरको भिन्नताको आधार रहेको छ डेटा सङ्कलन। कार्यमूलक अनुसन्धान डेटा सङ्कलन प्रक्रिया सहभागीका अनुभवहरूको आधारमा हुन्छ। यसमा प्रयोगात्मक र गुणात्मक विधिहरू समावेश हुन सक्छन् भने घटना अध्ययनमा डेटा सङ्कलन अधिक विविध र गहिरो हुन्छ। यसमा कागजात, अन्तर्वार्ता र अवलोकनको प्रयोग गरेर एक घटनाको गहिराइसम्म अध्ययन गर्न सकिन्छ। र अर्को रहेको छ निष्कर्षको आधारमा कार्यमूलक अनुसन्धान परिणामहरूले सुधारको लागि सिधै कार्यान्वयनको लागि सन्देश दिन्छ। यसले शैक्षिक अभ्यासको सुधारमा योगदान पुर्याउँछ भने
घटना अध्ययनले घटनाका विशेषताहरूको गहिरो ज्ञान प्रदान गर्छ, तर यो सधैँ व्यावहारिक समाधानको रूपमा लागू हुने छैन। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो कमेन्ट गर्नुका साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा म यस्तै जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछु। हवस् त, धन्यवाद।